नेपालको इतिहासमा तत्कालीन ब्रिटेनसँग ब्रिटिस पक्षले 1815 डिसेम्बर 2मा प्रस्ताव गरेको र नेपालले 1816 मार्च 4 तारिखमा सही गरेको सुगौली सन्धि सबैभन्दा पहिलो र हानिकारक असमान सन्धि हो। यो जतिको असमान सन्धि कुनै पनि छैन। नेपाल र भारत बीचमा भएको 1950 जुलाई 31 तारिखको सन्धि पनि असमान सन्धिको रूपमा पर्ने कुरा हो। त्यसलाई पनि असमान सन्धिको प्राथमिकतामै राखिन्छ। त्योदेखि बाहेक नेपाल भारत बीच भएका वाणिज्य सन्धिहरूले नेपाली पक्षलाई जहिले पनि तल पारेको कारण ती पनि असमान नै छन्। त्यसैगरी जलस्रोतका सवालमा पनि जे जति सम्झौता भएका छन् ती सबै सन्धिहरू असमान छन्। तर सबैभन्दा असमान सन्धि भनेको चाहिँ सुगौली सन्धि नै हो। असमान बुदाहरूको कुरा गर्दा सुगौली सन्धिभन्दा पहिला नेपालको सिमाना अर्थात् क्षेत्रफल 3,69,000 वर्ग किलोमिटर थियो। नदीलाई आधार मानेर गरिएको सिमानामा पूर्वमा टिस्टा र पश्चिममा सतलजसम्म थियो। सतलजभन्दा पारी काङ्गडासम्म नेपाल पुगे पनि काङ्गडाको राजासँग हारेको कारण नेपालको दाबी त्यहाँ लाग्दैन। तर टिस्टामा भने त्योभन्दा पनि 70 किलोमिटर पूर्वसम्म नेपालको क्षेत्रफल पुग्छ। बङ्गलादेशको बोर्डरसम्म र बङ्गलादेशभित्र रहेको अहिलेको दिनानाथपुर र रम्बापुर पनि तत्कालीन विशाल नेपालकै क्षेत्र हुन्। तर यो सुगौली सन्धिका कारण नेपालको सिमाना मेची र महाकालीमा सीमित भइदियो। 3,69,000 वर्ग किलोमिटर रहेको हाम्रो विशाल नेपालको भूभाग घटेर 1,47,181 वर्ग किलोमिटरमा झरेको छ। त्यसलाई हामीले घटाएर हेर्ने हो भने 56,57,000 वर्ग किलोमिटरको भूभाग अहिले भारतको कब्जामा रहेको छ। सुगौली सन्धिले हामीलाई पारेको प्रत्यक्ष असर यो हो। अर्को असर भनेको त्यो सन्धिमा नेपालले बेलायतसँग नसोधिकन कुनै पनि युरोपियन अमेरिकनहरूलाई आफ्नो सेवामा लिन नपाउने भनिएको छ, सरसल्लाह गर्न नपाउने भनिएको छ। त्यसैले नेपालको स्वतन्त्र परराष्ट्र नीतिलाई अत्यन्तै सङ्कुचित पारेको छ र हामी उसको प्रभाव क्षेत्रभित्र पर्दै आएका छौँ। सुगौली सन्धि हामीले ब्रिटेनहरूसँग गरेका थियौँ। ब्रिटेनहरूसँग गरेको सन्धि भारतसँग लागू हुँदैन। अमेरिकासँग गरेको सन्धि बेलायतसँग लागू हुन्छ र अर्थात् हामीले बङ्गलादेशसँग सन्धि गरेर भारतसँग लागू हुनुपर्छ भनेर लागू हुन्छ र त्यसकारण बेलायतसँग गरेको सम्झौता भारतसँग लागू हुन सक्दैन। त्यसैगरी बेलायतको संसदले 1947 को जुलाई 18मा पारित गरेको इन्डिया इन्डिपेन्डेन्ट एक्टमा स्पष्ट रूपमा हामी जुन अवस्थामा भारत आएका थियौँ त्यही अवस्थामा छाडेर जाँदैछौँ भनेर लेखिएको छ। त्यसकारण त्यो आधारले पनि ती भूभागमाथि हामीले दाबी गर्न पाउँछौँ। अर्को 1950 को नेपाल र भारत बीचमा भएको शान्ति र मैत्री सन्धिको धारा 8ले यो मितिभन्दा पहिले नेपालले बेलायतसँग गरेको तमाम सन्धि सम्झौता रद्द हुन्छन् भनिएको छ। त्यसको आधारमा पनि नेपाल र भारत दुवै स्वतन्त्र देशले हस्ताक्षर गरेर सुगौली सन्धि मान्दैनौँ भनिसकेपछि नेपाली भूमि कब्जा गरेर राखिरहन मिल्छ? त्यस्तै 1950 अक्टोबर 30 तारिखमा नेपाल र बेलायतका बीचमा भएको अर्को सन्धिको धारा 8ले पनि सुगौली सन्धि रद्द गरेको छ। त्यसले पनि नेपालको सिमाना टिस्टा र सतलज फेरि पनि कायम हुन्छ। अब कतिपय साथीहरूलाई प्रश्न यो पनि हुनसक्छ, त्यसो भए असमान सन्धि खारेजीको प्रक्रिया के हुनसक्छ भन्ने प्रश्न पनि हुनसक्छ, कानुनी प्रक्रिया पनि हुनसक्छ। यसको बारेमा हामी थोरै प्रश्न पार्ने कोसिस गर्दैछौँ। मुख्य कुरा 1950 को सन्धिको धारा 8ले यो सन्धिलाई खारेज गर्ने भनिसकेपछि सन्धिको अक्षरत पालना गर्ने भन्ने बित्तिकै हाम्रो सिमाना टिस्टा र सतलज पुगिहाल्छ। नेपालले आफ्नो सेना पठाएर त्यहाँ आफ्नो सुरक्षा व्यवस्था कायम गरी झन्डा गाड्ने काम गर्न सक्छ अन्तर्राष्ट्रिय जगतलाई नै भनेर। तर नेपालले त्यसो गर्ने साहसै गर्न सकिराखेको छैन। त्यसो गर्न सरकारले डर लाग्छ भने सन् 1950 को सन्धिको धारा 8 को कार्यान्वयनका निम्ति कार्य समिति बनाएर हामी अगाडि बढौँ भनेर प्रवेश गर्नु पर्यो। त्यसो गर्ने आँट पनि नेपाल सरकारसँग छैन। भारतले नेपालको राष्ट्रवादी आन्दोलनहरूलाई नेपालीहरूको आफ्नो राष्ट्रिय हितका निम्ति उनीहरूले उठाएको मुद्दा, उनीहरूले गरेको लडाईँ, उनीहरूको स्वाभिमानको आवाज, स्वाधीनताको निम्ति गरिएको सङ्घर्षको रूपमा नलिएर यो भारत विरोधी आन्दोलन हो भनेर बुझेका छन्। नेपालमा उसले सिमाना मिच्छ हामी विरोध गर्छौँ, उसले भारत विरोधी गतिविधि गर्यो भन्छ। यो स्थिति भएकाले नेपालका राजनीतिक दलहरूलाई भारत रिसौला र सरकारमा पुग्न वा पुगिएको छ भने हट्नु पर्ला कि भन्ने ठुलो डर छ। यो उनीहरूको दरिद्र मानसिकताको कारण यस्तो भएको हो।